हेलो साथीहरु, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुलाई यो भिडियोमा चाहिँ Xiaomi नेपालले चाहिँ नेपालमा विभिन्न ल्यापटपहरु चाहिँ यहाँ लन्च गरेको छ हैन। यो नोटबुकहरुको प्राइस चाहिँ के कति रहेको छ अनि यसको फिचरहरु के कस्तो छ हैन, यसको अब प्रोस र कन्सहरु के छ सब कुराहरु चाहिँ बताउने छु। आउनुस् यो भिडियोलाई सुरु। Xiaomi नेपालले चाहिँ नेपालमा लगभग 4 वटा ल्यापटपहरु लन्च गरेको छ हैन। अब Xiaomi ले ल्यापटप ल्याउँछ भन्दै धेरै टाइम लगायो उले ल्यापटपहरु लन्च गर्न। फाइनली नेपालमा चाहिँ ल्यापटपहरु लन्च गरेको छ। सायद Xiaomi को चाहिँ नयाँ सीईओ आएको इफेक्ट पनि हुन सक्छ हैन। अब त्यसमा चाहिँ Xiaomi ले यामाई नोटबुक अल्ट्रा भन्ने एउटा ल्यापटप लन्च गरेको छ जुन चाहिँ i7 11 जेनेरेसन प्रोसेसर राखेर हैन। त्यस्तै अर्को रहेको छ यामाई नोटबुक प्रो भन्ने जुन चाहिँ इन्टेल को i5 11 जेन प्रोसेसर राखेर। अनि त्यस्तै रेडमी बुक 15 प्रो भन्ने छ, यो पनि इन्टेल को i5 को 11 जेन प्रोसेसरै छ यसमा नि। अनि रेडमीबुक 15 ई लर्निङ एडिसन भन्ने छ, यो चाहिँ इन्टेल को i3 11 जेन प्रोसेसर राखेर चाहिँ लन्च गरिसकेको छ। हुन त अब नेपालमा i5 को 12 जेन प्रोसेसर भएको ल्यापटपहरु पनि छ हैन। अब तपाईहरुलाई चाहिँ अब Xiaomi कै फ्यान हुन्छ, अब Xiaomi कै ल्यापटप किन चाहनुहुन्छ भने चाहिँ तपाईहरुको लागि चाहिँ यो भिडियो विशेष गरी। आउनुस् सुरु गरौँ। सबैभन्दा पहिला सुरु गरौँ Xiaomi यामाई नोटबुक अल्ट्राबाट। अब यसको बडी को कुरा गरौँ, यो चाहिँ पुरै एल्युमिनियम बडी हो हैन। अनि यसको अब वेट 1.7 केजी, थिकनेस 17.9 mm रहेको छ। अनि फिंगरप्रिन्ट सेन्सर पनि रहेको छ, ब्याकलाइट कीबोर्ड रहेको छ हैन। अनि त्यस्तै 15.6 इन्चको चाहिँ आइपीएस एलसीडी डिस्प्ले रहेको छ। डिस्प्लेको रेजोल्युसनको कुरा गर्ने भने 3200/2000 रेजोल्युसन रहेको छ भने 90 हर्ट्जको चाहिँ रिफ्रेश रेट रहेको छ। अनि डिस्प्लेको अब कुरा गर्ने भने 100% sRGB कलर रहेको छ जुन चाहिँ एकदम राम्रो हो हैन। तपाई चाहिँ अब कन्टेन्ट क्रिएटर हो भने चाहिँ आरजीबी कलर चाहिँ 100% रहेको छ कलर। अनि 16:10 को एक्सपेक्ट रेशियो रहेको छ। अब यसमा चाहिँ i7 को 11 जेनेरेसन 11 370H भन्ने प्रोसेसर चाहिँ यसमा छ हैन। अनि इन्टेल को इन्टिग्रेटेड ग्राफिक आइरिस एक्सी भन्ने ग्राफिक्स चाहिँ यसमा छ। अब तपाईहरुले चाहिँ अब यसमा 4 कोर 8 थ्रेड पाउन सक्नुहुन्छ अनि यसलाई म्याक्सिमम तपाईहरुले चाहिँ 4.8 गीगाहर्ज सम्म बुस्ट गर्न सक्नुहुन्छ। 16GB को DDR4 3200 मेगाहर्ज को र्याम रहेको छ भने 512GB को चाहिँ PCI NVMe SSD रहेको छ भने वाइफाई 6 ब्लुटुथ 5.1 को सपोर्ट रहेको छ हैन। अनि 70 वाट को चाहिँ ब्याट्री रहेको छ, 70 वाट आवर को ब्याट्री रहेको छ। 65 वाट को चार्जर आउँछ जो टाइप सी चार्जर हो। अब यसमा पोर्टहरुको कुरा गर्ने भने चाहिँ 2 वटा USB टाइप A पोर्ट रहेको छ हैन। अनि त्यस्तै 2 वटा चाहिँ टाइप C पोर्टहरु रहेको छ। त्यस्तै HDMI पोर्ट अनि 3.5 mm को ज्याक पनि रहेको छ। अब यससँगै अब अरु फिचरहरुको कुरा गर्ने भने 720p को चाहिँ HD क्यामेरा रहेको छ, मतलब अगाडि हैन वेब क्यामेरा। अनि त्यस्तै स्टेरियो स्पिकर रहेको छ अनि इनबिल्ट माइक्रोफोन रहेको छ। अब यसको राम्रो कुराहरु त धेरै नै छ हैन। डिस्प्ले राम्रो छ, 90 हर्ट्ज को रिफ्रेश रेट छ, मेटल बडी छ, CPU पनि राम्रो छ, i7 11, ब्याट्री पनि राम्रो छ, फिंगरप्रिन्ट छ हैन, ब्याकलाइट छ। तर यसको नराम्रो पक्ष भनेको डेडिकेटेड जिप छ हैन। एउटा चाहिँ एउटा लगभग 1650 GTX 650 भए पनि दिन थियो, त्यो पनि ओभरअल राम्रै छ यसको हैन। अनि यो यामाई नोटबुक अल्ट्रा को प्राइस चाहिँ रहेको छ 16GB र्याम र 512GB SSD भएको 1,37,000 रहेको छ है। त्यस्तै अर्को रहेको छ Xiaomi यामाई नोटबुक प्रो भन्ने। अब यसको यो पनि एल्युमिनियम बडी नै हो हैन। अनि 1.46 केजी यसको रहेछ भने वेट रहेको छ भने 17.3 को चाहिँ यसको ठीक रहेको छ। अनि यसको 14 इन्चको चाहिँ अब 2K डिस्प्ले रहेको छ आइपीएस है। 300 निट्स को ब्राइटनेस, 100% sRGB कलर रहेको छ। यसमा चाहिँ अब i5 को 11 जेनेरेसन 11 300H भन्ने सर्च भएको छ। यसमा चाहिँ अब 4 कोर 8 थ्रेड छ हैन। अनि यसमा इन्टिग्रेटेड ग्राफिक कार्डै हो, इन्टेल को आइरिस एक्सी ग्राफिक। 16GB को DDR4 र्याम भएको छ जो 3200 मेगाहर्ज को, 512GB को चाहिँ NVMe SSD छ हैन। अनि यसमा चाहिँ ड्युअल ब्यान्ड वाइफाई 6 रहेको छ, ब्लुटुथ 5.1 रहेको, 56 वाट आवर ब्याट्री रहेको छ अनि 65 वाट को टाइप सी चार्जर आउँछ। अनि यसमा अब पोर्टहरुको कुरा गर्ने दुईटै टाइप सी USB टाइप सी पोर्टहरु रहेको छ। अनि त्यस्तै एउटा टाइप ए पोर्ट हैन। त्यस्तै अर्को चाहिँ HDMI पोर्ट, अडियो ज्याक रहेको। अब यसमा चाहिँ अरु अब त्यही हो, वेब क्यामेरा रहेको छ 720p रेजोल्युसन वाला। अनि दुईटै स्पिकर रहेको छ, माइक्रोफोन रहेको छ दुईटा, फिंगरप्रिन्ट सेन्सर पनि रहेको छ। अब यसको प्राइसको कुरा गर्ने भने 16GB र्याम र 512GB भएको प्राइस चाहिँ लगभग, अब यसको प्राइसको कुरा गर्ने भने चाहिँ 16GB र्याम 512GB चाहिँ हार्ड डिस्क भएको SSD भएको यसको भेरिएन्ट नेपालमा छ। 1,10,000 यसको प्राइस रहेको छ हैन। अब त्यस्तै अर्को रहेको छ रेडमीबुक 15 प्रो भन्ने। अब यसको 1.8 केजी चाहिँ वेट रहेको छ।
अनि अब यसको फिचरको कुरा गर्ने भने 15.6 इन्चको चाहिँ फुल एचडी डिस्प्ले रहेको छ। 60 हर्ट्जको टिएन प्यानल हो यसको चाहिँ। अब यसमा प्रोसेसरको कुरा गर्ने भने चाहिँ i5 को 11 जेनेरेसनको 300Hz जुन चाहिँ अहिलेको ल्यापटप सँगैको चाहिँ त्यस्तै हो प्रोसेसर। 4 कोर 8 थ्रेडै छ यसमा पनि हैन। अनि आइरिसको इन्टिग्रेटेड ग्राफिक याक्सी 80 भन्ने ग्राफिक रहेको छ। 8GB र्याम रहेको छ अनि 512GB को चाहिँ NVMe SSD रहेको छ। 46 वाट आवरको ब्याट्री रहेको छ अनि 65 वाटको चाहिँ चार्जर आउँछ तपाईहरुलाई। अब USB 3.2 जेन चाहिँ अब एउटा पोर्ट रहेको छ, एउटा USB 2.0 पोर्ट रहेको छ, HDMI पोर्ट रहेको छ, 3.5 mm को अडियो ज्याक रहेको छ। SD कार्ड पनि यसमा लगाउन सक्नुहुन्छ, तर यसमा टाइप सी पोर्ट चाहिँ छैन है। अब यसको पर्फर्मेन्स त राम्रै छ हैन। अब यसमा नराम्रो कुरा भनेको चाहिँ अब प्लास्टिक बिल्ड पर्यो, डिस्प्ले खासै राम्रो छैन, टिएन प्यानल हो, टाइप सी USB टाइप सी पनि छैन है, यही कुराहरु छ। अब त्यस्तै अर्को ल्यापटप रहेको छ RedmiBook 15 लर्निङ एडिसन है। अब यसको वेट 1.8 kg रहेको छ। अब यसको फिचरको कुरा गर्ने भने 15.6 इन्चको चाहिँ फुल एचडी डिस्प्ले रहेको छ है। अब यसको डिस्प्ले पनि आइपीएस डिस्प्ले है, यो पनि टिएन प्यानलै हो। 2 कोर 4 थ्रेड मात्रै रहेको छ हैन। अब यसको प्रोसेसर चाहिँ इन्टेलको i3 11 15G4 प्रोसेसर रहेको छ, जुन चाहिँ 10 नानोमिटर प्रोसेसर हो हैन। यसलाई चाहिँ टर्बो बुस्ट गरेर चाहिँ तपाईहरुले 4.10 GHz सम्म बुस्ट गर्न सक्नुहुन्छ। 8GB र्याम रहेको छ, DDR4 256 जी SATA SD रहेको छ। 46 वाट आवरको ब्याट्री रहेको छ, 65 वाटको चाहिँ पावर एडाप्टर रहेको छ। यसमा पोर्टको कुरा गर्ने भने USB A पोर्ट एउटा रहेको छ हैन। अनि त्यस्तै USB 3. वाला पोर्ट चाहिँ दुईटा रहेको छ। HDMI पोर्ट रहेको छ, कार्ड रिडर पनि यसमा लाग्छ। 3.5 mm को ज्याक रहेको छ। अनि यसमा चाहिँ विन्डोज 11 र माइक्रोसफ्ट अफिस 2019 चाहिँ अब यस बक्समै। अनि वेब क्यामेरा पनि रहेको छ, 720p क्यामेरा। अब यसको नराम्रो पक्ष भनेको चाहिँ अब SATA SD रहेको छ, अब अलि NVMe भन्दा अलिकति स्लो हुन्छ। अनि टाइप सी पोर्ट छैन। अनि यसको प्राइसको कुरा गर्ने भने 8GB र्याम र 256GB SSD भएकोलाई चाहिँ 75,000 यसको प्राइस रहेको छ। तपाईहरुले चाहिँ Xiaomi को अथराइज डिस्ट्रिब्युटर अथवा होलसेलर हैन, कुनै अब मोबाइल पसल, कुनै ल्यापटप पसलमा गएर चिन्न सक्नुहुन्छ। र यति नै थियो साथीहरु हैन। अब तपाईहरुले केही कुरा सोध्नुपर्ने छ भने चाहिँ अब कमेन्ट बक्स सोध्नुहुन्छ। हस्, धन्यवाद।